चाहिँ हामी लोकल पहेँलो काँक्रो आफ्नै बारीमा फलेको एकदम ठुलो छ. अब लोकल काँक्रो हेर्दै खाउँखाउँ लाग्दो र मिठो जस्तो छ है. अब त्यसलाई टिपेर टक्क पिरो पिनेर टिमुरको पिरो सहित खान गइरहेका छौँ एकदम गर्मीको बेलामा खानको लागि. त्यो काँक्रो टिप्न गइरहेका छौँ हेर्दै गर्नुलाई. काँक्रो चाहिँ यही हो है हाम्रो है. ओहो यस यही हो हाम्रो लोकल काँक्रो. ल हेर्नुहोस् यति ठुलो काँक्रो छ. यसलाई चाहिँ आज दिउँसो घाम लागेको बेलामा मजाले पिरो पिनेर पिरो टिमुरको छोप हरियो खुर्सानीको छोप बनाएर टक्क हामीले यसलाई एकदम मिठो पाराले खानेछौँ. यसको लागि एकछिन बस्नुहोस् है. अनि काँक्रो हाम्रो कति केजी रहेछ त्यो पनि यसो जोखेर हेरौँ है. कम्ती पनि यो 3-4 केजी चाहिँ हुनुपर्छ. ओहो ठ्याक्कै 4 केजी रहेछ है. एउटै काँक्रो 4 केजी. कस्तो छ आना